मैं मेरे श्रीमती बाहे अरुला यस्तो नजरले पनि हेर्छु तपाईलाई पनि अघि दिन मैले तला मात्र हेरिरहेको छु ओ तला कहाँ हेरिरहनु भा बुइना मेरो विश्वास छ भयो हो त्यसो भयो नि हैन अब फेरि कुरा चेन्ज नगर्नु जति वटा बॉयफ्रेन्ड भने मेरो तपाईको हैन तपाई नि बन्न चाहनुहुन्छ बॉयफ्रेन्ड म भन्न चाहन्न मेरो त बुढी छ भनि सकिदिनु किन बुढी भएको मान्छेले गर्लफ्रेन्ड बनाएर हिँड्छ नि त भाइ म चाहिँ त्यस्तो छु अ देख्न पत्नी व्रता हो म चाहिँ देख्ना मलाई इतना शरीफ जैसा त लाग्दैन है ये होइन यो भिडियो हेरेर भोलि तपाईलाई कति गालीको वर्ष हुन्छ थाहा छ नि तपाईले गाली के बोल्दै छु भन्ने तपाईले गाली र ताली मिलिरहेको हुन्छ अनि गालीले बाल मतलब लाग्दैन म मेरो जिन्दगी जिउने हो मैले कसैको जिन्दगी बिगारेको छैन मेरो मर्जीले म बोलिरहेछु त कसैको केही खाइदा छैन नि त मैले त मैले मेरो खुटको खाइराछु मलाई मतलब भएन फेरि भोलि मेरो भिडियो डिलिट गर्दिनु पर्यो मलाई गाली आयो मैले बोलिन त बोलेको थियो मैले बोलिन त बोलेको थियो र श्रीमती बाहेक अरूलाई यस्तो नजरले पनि हेर्छु तपाईलाई पनि अघिदेखि मैले तला मात्र हेरिरहेको छु ओ तला कहाँ हेरिरहनु भा बुइना जस्तै मैले तपाईको जिब्रो पनि छेडेको हो कि जस्तो देखे अलिकति तपाईको जिब्रो पनि देखाइदिनु नि ओहो किल्ले हान्नु भएको रहेछ हजुर दुख्दैन यो जिब्रोमा यस्तो गर्दा शरीर हो जवान हो दुखिहाल्छ नि अरू केही सोध्नु छ अलिकति फेरि एकचोटि देखाउनु न जिब्रो नागिन जस्तो जिब्रो दिइदिनु हामी दर्शकले नागिन जस्तो जिब्रो नागिन त होइन त्यही पनि जिब्रो चाहिँ देखाइदिनु एकचोटि ओहो छेड्नु नै भएको हो यो हजुर टाँसे जस्तो लाग्छ त्यस्तो हो कि के थाहा भयो तपाईँ जिब्रो मात्र छेड्नु भएको छ कि शरीरको अरू कुनै अङ्ग पनि छेड्नु भएको छ बाँकी छ छेड्न कहाँ बाँकी छ सबै जग्गा छ बस एउटा ठाउँमा त छेडेछु अरू त खालि नि छ नि त यार कहाँ छेड्नु मन छ तपाईँ जहाँ छेड नि मेरो मर्जी हो यार तपाईँलाई हर कुरा बताउन जरुरी छ अनि त्यही पनि दर्शकले चासो हुन सक्छ नि त्यस्तो सेक्सी केटीले कहाँ छेड्छ नि त यति धेरै सेक्सी पनि छैन छोटो कपडा पहिनेर आयो भन्दैमा सेक्सी हुन्छ केटीहरू सेक्सी हुनलाई के हुनुपर्छ तपाईँको नजरमा सेक्सी त पुरै कपडा लगाएर सिम्पल भएर हिँड्दा नि मान्छेले सेक्सी नै भन्छ छोटो कपडा लगाएर कोही केटी सेक्सी हुँदैन तँ देख्न जो देख्छ नि उसको देख्ने नजर गलत हो जस्तै तपाईँ भर्खरै विदेशबाट आउनुभयो अहिले यहाँ के छ भने विदेशमा चाहिँ नेपाली चेलीहरू थुप्रै बिग्रिए विदेशमा दुबईमा कतारमा पाकिस्तानी बङ्गालीहरूसँग लागेर प्रेग्नेन्ट भएर नेपाली युवतीहरू धमाधम यता नेपाल आउँदैछन् भन्ने समाचारहरू तपाईँले सुन्नुभएको छ कि छैन मैले त्यस्तो देख्न चाहिँ देखेको छु सुनेको छु होइन तर अब बिग्रिन नबिग्रिन त्यो आफ्नो ठाउँमा हुन्छ घरमा अब नेपालबाट अर्काका देशमा कमाउन भनेर जान्छन् केटीहरू अनि उहाँ गएर है अलिकति पैसा दियो भने यो भइहाल्छ तिनीहरू फसिहाल्छ होइन केटीहरू पैसामा फसिहाल्छ मतलब त्यो अब त्यस्तै त भयो त प्रेग्नेन्ट भएर आइसकेपछि त अब त्यस्तै त भयो भनौँ न होइन अब जति पनि केटीहरूले प्रेग्नेन्ट भएर आउनुभएको दिदी बहिनीहरू होइन अर्काको देशमा गएर त्यस्तो बिग्रिनुभन्दा बरु आफ्नै देशमा केही गर्नुहोस् होइन कमाउनु गइसकेपछि अर्काको देशमा अलिकति घर फ्यामिली आफूले सानो सानो बच्चाहरू छोडेर गएको हुन्छ त्यो बच्चाको मुख हेर्नुहोस् होइन त्यो भन्न चाहन्छु तपाईँले पनि त्यस्तो नेपाली चेलीहरू बिग्रेको यस्तो केही देख्नुभयो त्यहाँ जाँदाखेरि नै मैले देख्न अब म क्लबमा काम गर्छु है म क्लबमा काम गर्छु त्यही भएर अब क्लबमा त जस्तो पनि मान्छे आइहाल्छ हुन्छ अलिअलि त्यस्तो बिग्रेको देखेको छ
मैले एकचोटि जहाँ जम्मा काम गर्छ उहाँनिर एउटा के थियो कि तिन चारजना केटा हुनुहुन्थ्यो अनि के अरे उहाँको नाममा खुलाउन चाहँदैन म चिनेकै मान्छे हो अनि केटी दुई तिनजना केटी थियो अनि अब त्यो केटीले छोटो लुगा लगाएको थियो तर छोटो लुगा लगाउँदैमा कोही केटी सेक्सी हुँदैन सेक्सी त आफ्नो घरको पत्नी पनि देखिन्छ है भन्छ यो केटी सेक्सी छ यो ल्यो त्यो ल्यो मलाई कस्तो लाग्यो भने अब यार आफ्नै देशको दिदी बहिनी यसरी बिग्रेर हिँड्दा हामीलाई पनि त नराम्रो लाग्छ हामी पनि त हाम्रो देशबाट आएको गएको मान्छेहरू हामीले पनि त त्यस्तो गरिँदैन नि त होइन त्यो केटाले त्यस्तो भने कि अनि त्यस पछाडि अब हामी त अब हाम्रो त ड्युटी अब पुरा गर्नै पर्छ होइन बिना फाल्टोमा गएर बोल्न मिल्दैन त्यही भएर हामी केही पनि भन्न सक्दैन तपाईँले पनि देख्नुभयो नेपाली केटीहरू त्यसरी बङ्गाली पाकिस्तानीहरूसँग लागेको देख्यो अनि नेपालमा श्रीमान नेपालमा नेपाली चेलीहरू किन त्यसरी विदेशमा अरू परपुरुषसँग लाग्छ नि त्यसरी त्यो त मलाई नै थाहा भएन होइन अब हुन्छ नि त केटाहरू पनि त अनि गएर विदेश गइसकेपछि केटाहरू पनि त अरू केटीहरूसँग लाग्छ होइन त्यसमा केटीलाई मात्रै पनि दोष दिनु हुँदैन केटाहरू पनि उस्तै हुन्छ केटाकेटी बराबर हो अब हामीले नलाग भन्दाखेरि नलाग्ने होइन लाग भन्दा लाग्ने होइन उनीहरूको मर्जी हुन्छ नि त होइन मैले भन्न खोजेको नेपालमा श्रीमान हुँदाहुँदै विदेशमा लाग्नु कि त्यही शारीरिक सम्पर्ककै लागि हो कि के हो त के को लागि त्यो त मलाई नै थाहा भएन मैले अहिले त्यस्तो गरेको पनि छैन मलाई थाहा पनि भएन त्यस्तो कुरा थाहा नभएको कुराहरू बोल्न पनि भएन होइन त्यही भएर त्यस्तो कुराहरू केही थाहा भएन मलाई जस्तै तपाईँ पनि क्लबमा काम गर्छु भन्नुभयो क्लबमा तपाईँ विभिन्न रक्सी खाएर मान्छेहरू पनि आउला यस्तो कहिले तपाईँले मिसबिहेभ भएको तपाईँलाई केही अफर गरेको यस्तो केही रेकर्ड छ त अहिलेसम्म छैन कसैले अहिलेसम्म तपाईँलाई केही पनि भनेको छैन त्यहाँ हामी काममा ध्यान दिन्छ काममा मतलब हुन्छ त्यस्तो केटापट्टि ध्यान हुँदैन हाम्रो अनि म ग्राहकले त बिपना म तिमीलाई यति दिन्छु आज जाउँ यस्तो उस्तो केही भन्दैन त्यस्तो हुँदै हुँदैन त्यहाँ विदेशको क्लबमा त्यस्तो हुँदैन भनेपछि तपाईँलाई अहिलेसम्म कसैले अफर गरेको छैन छैन तपाईँ बाउन्सर हो कि क्या क्लबको हजुर बाउन्सर हो तपाईँ त्यही भएर पनि रहेछ तपाईँ कहाँ बाउन्सरलाई अफर गर्छन् त क्लबमा त्यो अब त्यस्तो बाउन्सरहरू पनि अब यो गरिरह हुन्छ होइन त्यस्तो हिँडिरह हुन्छ तर कमाउनु गइसकेपछि त्यस्तो सोच्नु हुँदैन कि जति हुन्छ त्यतिमा खुसी हुनुपर्छ जस्तै अहिलेसम्म तपाईँले क्लबमा कुनै ग्राहकले त्यहाँ हुलुङ्गा गरेको रक्सी खाएर त्यहाँ अलिकति हो हल्ला गरेर पिट्ने ओर्ने यस्तो केही गर्नुभएको छ अब त्यो अब रक्सी खाएर लडाइँ गर्ने नराम्रो गर्नेहरू त पिट्याइन्छ होइन त्यस्तो भइराखेको हुन्छ धुलाइ हान्नु पनि भएको छ भनेपछि ग्राहकलाई तपाईँले हजुर अलिकति बताइदिनुहोस् कसलाई कसरी के भएको थियो त्यो बताइदिनु नै नै अब हामी उहाँ काममा अब ड्रेसमा हुन्छ होइन अब उहाँ गएर अब आउने बदतमिज हात लगाउने त्यस्तो भयो भने छोड्दैन नि त कुर्छ त्यही हो तपाईँ कति वर्ष दुई वर्ष मात्र भन्नुभयो पहिलेदेखि तपाईँको यो टोन चाहिँ अलिक इन्डियनको छ पहिलेदेखि यस्तो हो कि भर्खरदेखि यस्तो भयो तपाईँको मेरो पहिलेदेखि यस्तै छ अनि तपाईँले त झट्ट हेर्दा त यो इन्टरभ्यू पनि बिचदेखि सुन्नु भने त तपाईँ नेपाली हो कि इन्डियन हो छुट्याउनु पनि गाह्रो कोही दिएको छैन तपाईँलाई दुवैतिर पनि त्यसै भन्छन् कि त इन्डियन होस् भनेर भन्दैन मान्छेले सोध्छ इन्डियन हो कि नेपाली हो भनेर सोध्छ नेपाली हो अब नेपालीलाई नेपाली नै हो भन्नु पऱ्यो नि त होइन नेपाली हो भनेर भन्दाखेरि नेपाली जस्तो देखिँदैन इन्डियन जस्तो देखिन्छ भन्नुहुन्छ त्यही हो त्यो त तपाईँको टोनले पनि होला नि त त्यस्तो सायद के भएर चाहिँ यस्तो भयो तपाईँ त नेपाली मान्छे नै हामी जस्तै स्पष्ट नेपाली टोन हुनुपर्ने तपाईँको टोन अलिक इन्डियन छ के कारण हो त्यस्तै अब होइन अब एक्कासी अब यो भयो नि त अब नेपालदेखि पनि अब कहिले बाहिर देश नगएको मान्छे अब बाहिर देश गइसकेपछि अब त्यस्तै भइसकेपछि यो भयो नि त त्यस्तो बोल्ने भयो आदत भयो अब पहिले त झन् मलाई त्यति त्यो नेपाली त बिर्सिसकेको थियो बोल्नको लागि मैले होइन अनि त्यो नेपाली बोल्दा बोल्दै हिन्दी बोलिहाल्ने क्या अनि त्यही भएर त्यस्तै भयो अहिले चाहिँ अलिक अहिले चाहिँ अर्कोचोटि आउँदाखेरि चाहिँ म पुरै मेरो हिन्दी र नेपाली मिक्स भइन्थ्यो धेरै हिन्दी हुन्थ्यो अनि अहिले चाहिँ मलाई हिन्दी भन्दा नेपाली अलिक धेरै आउँछ भन्छ अहिले अलिक 80% जति नेपाली बोल्नुहुन्छ हजुर अब फेरि कहिले जानुहुँदैछ दिवालीको बाद जान्छ बिचमा के छ त नेपालमा तपाईँको प्लानहरू तपाईँको भूतपूर्व प्रेमी हाम्रो जय दाईलाई भेट्ने प्लान के छ उहाँलाई त भेट्न अब टिकटक त मैले देखेको थिएँ तपाईँले भेटिसक्नु भएछ टिकटक सायद ऊ पहिलेकै लगाउनु भयो होला
है पहिले टिकटक लगाउनु भयो होला अनि हैन पहिलेको मैले यही सेम एड्रेसमा देखेको छु तपाईको टिकटक यही एउटै ड्रेस धेरै कति हुन्छ हुन्छ नि दुई तीन वर्ष जस्तो एउटै ड्रेस लाउँछ त तपाईले अरे तपाई भखर पैसामा खरिदेको भयो हो जयदाईलाई भेटेर आउनु भयो अहिले आज भेट्दै हैन भेट्न भने जाने र जाने चाहिँ प्लान छ त्यही हो नि जयकिशन बस्नेसँग भेट्ने प्लान फोन गर्नु भएको थियो उहाँले अनि भेट्न भेट्ने भनिरहनु भएको थियो हजुर फेरि गाह्रो पर्ला है तपाईँलाई मिडियामा यस्तो कुराहरू कोही दिक्कत छैन जयकिशन तैँले किन मेरो यस्तो बदनाम गरिस् भनेर तपाईँलाई म पनि गरिदिइहाल्छु नि बदनाम गर्नु के छ र तपाईँसँग त्यस्तो उसँग के छ मेरो मान्छेले ल बोल्दैमा केही गलत मैले मैले केही गलत बोलेको छु भने जे गर्दा नै हुन्छ म जे गर्न नि रेडी छु ल मैले यसो गलत बोलेकै छैन त उसको बारेमा कसले के गर्छ कसैको बारेमा नराम्रो बोल्नु नै हुँदैन राम्रो कुरा तपाईँ बोल्न के चाहनुहुन्छ नेपाली चेलीहरू यस्तो मुस्लिमसँग यो मरि हत्या गर्नु आफ्नो मर्जी हो नि जो पसन्द आउँछ उसैलाई माया गर्छ मैले धेरै सुने क्या नेपाली चेलीहरू चाहिँ मुस्लिम भनेपछि मरि हत्या गर्छन् अरे कारण किन हो यो मैले बुझ्नु अरेको कुरा हैन मेरो छ है अरूको मलाई मतलब भएन म आफ्नो तरिकामा हिँड्ने मान्छे म आफ्नो तरिकामा गरेर हिँड्ने मान्छे हो है मलाई दोस्रोको मतलब लाग्दैन नेपाली हिन्दू युवा र मुस्लिम बोयफ्रेन्डमा तपाईँले के फरक पाउनुभयो सबै एउटै त हो इन्सान सबै एउटै हो इन्सान एउटै हो मतलब थर बुन्द्रेको उसले मात्रै हो परम्परा हुन्छ नि आफ्नो आफ्नो ऊ त्यसैले मात्रै हो हस् विपनाजी तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद अन्तिममा यो भिडियो हेर्ने दर्शकले केही भन्न चाहनुहुन्छ कि केही नै